नमस्कार साथीहरु, म सागर टेक च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, आज तपाईहरुको लागि एउटा यस्तो एप्लिकेसन लिएर उपस्थित भएको साथीहरु, जुन एप्लिकेसनको माध्यमले यदि तपाईले आफ्नो मोबाइल फोनबाट कुनै पनि फोटो, भिडियोहरु, हजुरले कुनै पनि फाइलहरु डिलिट गर्नुहुन्छ र तिनी फाइलहरुलाई तपाईले फेरि रिटर्न ब्याकअप ल्याउन चाहनुहुन्छ या तपाईले डिलिट गरिसकेको फाइल, फोटो, भिडियो कुनै पनि फाइललाई हजुरले रिकभर गर्न सक्नुहुन्छ। साथीहरु, यो एप्लिकेसनको माध्यमले तपाईले धेरै आसान तरिकाले कुनै पनि डिलिट गरेका फाइलहरुलाई, फोटो, भिडियोहरुलाई रिकभर गर्न सक्नुहुन्छ साथीहरु र पुनः आफ्नो मेमोरी कार्डमा ल्याउन सक्नुहुनेछ। यो एउटा सानो एप्लिकेसन रहेको छ र धेरै युजफुल एप्लिकेसन रहेको छ साथीहरु। भिडियो सुरुदेखि लास्टसम्म हेर्दिनु होला। मैले यसमा तपाईहरुलाई कसरी डाउनलोड गर्ने र यसलाई कसरी आफ्नो डिलिट गरिसकेका फोटो, भिडियोहरुलाई रिकभर गर्ने भन्ने बारेमा यो भिडियोमा बताउने कोसिस गरिरहेको साथीहरु, भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन प्लिज मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आउनुहोस् सुरु गरौँ। साथीहरु, सबैभन्दा पहिला तपाईहरुले आफ्नो प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यो एप्लिकेसन डाउनलोड गर्नु होला साथीहरु। यसको लिंक भिडियोको डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छ, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ र तपाई प्ले स्टोरमा गएर हजुरले यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ साथीहरु। यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले नर्मल रूपमा यसलाई ओपन गर्न सक्नुहुनेछ। ओपन गरिसकेपछि तपाईहरुले यसको इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ, जसमा हजुरहरुले यसलाई एउटा पर्मिसन दिनुपर्ने हुन्छ, जुन एउटा हजुरहरुले पर्मिसन दिनु होला। यसले मागेका पर्मिसनहरुले तपाईले एलाउ गर्दिनु होला। यति गरिसकेपछि तपाईहरुले यसलाई स्किप गर्दिनु होला। त्यति गरेपछि तपाईहरुले यसलाई त्यो इन्टरफेस देख्न सक्नुहुन्छ, जहाँनिर हजुरले ट्राई पनि गर्न सक्नुहुन्छ, जुन हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। साथीहरु, अहिले यहाँनिर देख्न सक्नुहुन्छ मेरो यहाँनिर कुनै पनि फोटो, भिडियोहरु डिलिट गरेको छैन साथीहरु। तपाईहरुले यहाँनिर इमेज, भिडियो, अडियो, डकुमेन्टहरु या अथरहरु, एप्लिकेसनहरु यहाँनिर देख्न सक्नुहुनेछ, जुन हजुरलाई छेउटा फोल्डर बनाएर राखेको छ। यदि तपाईले आफ्नो मोबाइल फोनबाट कुनै पनि फोटोहरु, भिडियो, अडियो, डकुमेन्ट, अथर कुनै पनि हजुरले डिलिट गर्नुहुन्छ, एप्लिकेसनहरु पनि डिलिट गर्नुहुन्छ भने साथीहरु तपाईहरुले त्यो फाइललाई तपाईले यहाँनिरबाट फेरि पुनः हजुरले आफ्नो मेमोरी कार्डमा रिटर्न लान सक्नुहुनेछ। र त्यति मात्रै नभएर एप्लिकेसनलाई तपाईले अनइन्स्टल गरेर त्यसपछि फेरि हजुरले प्ले स्टोरमा गएर इन्स्टल गर्नु पर्दैन। तपाईले यहाँबाट डाइरेक्ट हजुरले इन्स्टल गर्न सक्नुहुनेछ, त्यसलाई कुनै डाउनलोड गर्नुपर्ने छैन साथीहरु। यसलाई कसरी रिकभर गर्दछ भन्ने बारेमा तपाईहरुलाई मैले देखाउन गइरहेको छु। साथीहरु, यहाँदेखि तपाईहरु यसलाई ट्राई पनि डाइरेक्ट यहाँदेखि ट्राई फाइलमा पनि गर्न सक्नुहुन्छ। यसै नगरे तपाईहरु डाइरेक्ट आफ्नो ग्यालेरीमा जानु होला। ग्यालेरीमा गइसकेपछि तपाईहरुले आफ्नो फोटोमा जानुहोस्। फोटोमा गइसकेपछि तपाईहरुले यहाँनिरबाट कुनै पनि फोटोहरुलाई डिलिट गरिदिनुहोस्। मैले यिनी फोटोहरुलाई डिलिट गरिदिए। तपाईहरुले देख्न सक्नुहुन्छ 11 वटा इमेज मैले डिलिट गर्दैछु। हजुरले यति गरिसकेपछि त्यसपछि हजुरले भिडियो पनि डिलिट गर्न सक्नुहुन्छ। कुनै भिडियोहरु यहाँनिरबाट मैले दुईटा भिडियो डिलिट गरिदिए। हजुरले यहाँ देख्न सक्नुहुन्छ। यसको अलावा तपाईहरुले यो गयो अनि यसपछि हजुरले यहाँनिरबाट कुनै पनि एप्लिकेसनहरु पनि डिलिट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर हजुरले देख्न सक्नुहुन्छ, मैले फेसबुकलाई हजुरहरुको लागि मैले देखाउनको एउटा यो एप्लिकेसनलाई फाइल दिदैछु, देख्न सक्नुहुन्छ साथीहरु। हजुरहरुले देख्न सक्नुहुन्छ जुन मैले फोटो, भिडियोहरु डिलिट गरिसकेको छु। त्यति गरिसकेपछि तपाईहरुले अब नर्मल रूपमा त्यही एप्लिकेसनमा जानु होला। यहाँनिर गइसकेपछि तपाईहरुले यसको इन्टरफेस देखिरहनु भयो होला साथीहरु। यसलाई हजुरहरुले यहाँनिर देखिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ मेरो इमेज 11 वटा आइसकेको छ, भिडियो 2टा डिलिट भएको आइसकेको छ, एप्लिकेसन एउटा। हजुरहरुले यहाँनिर त्यसलाई देख्न सक्नुहुन्छ साथीहरु, जुन रहेको छ। र यसलाई रिकभर गर्न तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ इमेजको फोल्डरमा जानुभयो भने यहाँनिर हजुरले मैले डिलिट गरेका सबै रहेको छ साथीहरु। त्यसलाई रिटर्न गर्नको लागि तपाईहरुले यहाँनिरबाट क्लिक गर्न सक्नुहुनेछ। अलमा क्लिक गरेर हजुरले यहाँनिरबाट रिमुभ पनि गर्न सक्नुहुन्छ र यसलाई रिकभर पनि गर्न सक्नुहुन्छ साथीहरु। त्यसको लागि मैले यहाँनिरबाट रिकभर गरिदिन गए र यसलाई रिकभर गरिदिन गइसकेको साथीहरु। यति गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ रिकभर भइसकेको छ र यहाँनिरबाट मेरो इमेजहरु हटिसकेको छ साथीहरु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो इमेजहरु हटिसकेको र अब भिडियोहरु रहेको छ, जुन हजुरले यो पनि सेम यहाँदेखि एडिट गरेर हजुरले एउटा मार्क गरेर हजुरले यहाँदेखिबाट रिकभर गर्न सक्नुहुनेछ। यसपछि यसलाई यो पनि देख्न सक्नुहुन्छ। यहाँबाट अब रहेको एप्लिकेसन हजुरले यहाँनिर देख्नुभएको छ एप
रहेको छ यसमा हजुर मेरो इन्स्टल गरेको एप रहेको छ। यसलाई मैले प्ले स्टोरमा गएर कुनै इन्स्टल गर्नु पर्दैन साथीहरू, किनकि मैले वहाँबाट डिलिट गरिसकेपछि यहाँनिर गएर बसेको छु। यहाँदेखि मैले डाइरेक्ट यसलाई रिकभर गर्न सक्दछु, जसलाई मैले यहाँबाट डाइरेक्ट इन्स्टल गरिदिन सक्छु। साथीहरू यहाँनिर देख्न सक्छु यसलाई पर्मिसन दिनुपर्ने हुन्छ साथीहरू, यसलाई पर्मिसन दिनु होला। यति गरिसकेपछि तपाईँहरूले यसलाई डाइरेक्ट यहाँबाट इन्स्टल गर्न सक्नुहुनेछ। साथीहरू यो एप्लिकेसनको माध्यमले तपाईँहरूले कुनै पनि फोटो भिडियोहरू कुनै पनि हजुरले डकुमेन्टहरू डिलिट गर्नुहुन्छ र त्यो फोटो भिडियोहरू या कुनै पनि एप्लिकेसनहरूलाई हजुरले यसबाट डिलिट गरिसकेपछि डाइरेक्ट रूपमा हजुरले डाउनलोड गर्न सक्नुहुनेछ। जुन हजुरको मेरो यहाँनिर देख्न सक्नुहुन्छ मैले यो डिलिट गरेको एप्लिकेसन फेरि पुनः मेरो फोल्डरमा आइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँले। यसको अलावा मेरो फोटोहरू यहाँनिर देख्न सक्नुहुन्छ जुन मैले डिलिट गरेको थिएँ, जो मेरो यहाँनिर रिकभर भएर आइसकेको छ। र साथीहरू यसको अलावा मेरो भिडियोहरू यहाँनिर देख्न सक्नुहुन्छ, जुन मैले भिडियो डिलिट गरेको थिएँ त्यो पनि यहाँनिर आएर बसिसकेको छ साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ मैले डिलिट गरेको रिकभर गरेको एकचोटि ट्र्याक देख्न सक्नुहुन्छ साथीहरू। फेरि यहाँनिर कुनै पनि अहिले यो एप्लिकेसनहरू रहेको छैन, सिर्फ एउटा एप्लिकेसन रहेको छ जुन मैले इन्स्टल गरेर रिकभर गरिसकेको छु साथीहरू। यो एउटा सानो एप्लिकेसन रहेको छ र धेरै युजफुल एप्लिकेसन रहेको छ साथीहरू। तपाईँ यो हर कोही मोबाइलमा राख्नुपर्ने एप्लिकेसन रहेको छ साथीहरू, किनकि कुनै पनि फोटोहरू भिडियोहरू गल्तीले पनि डिलिट हुन सक्दछ र जानेर या अन्जानमा डिलिट गरिसकेको भिडियोहरूलाई या इमेजहरूलाई डकुमेन्टहरूलाई हजुरहरूले पुनः रिटर्न गर्न सक्नुहुन्छ, आफ्नो मोबाइलमा पुनः रिकभर गर्न सक्नुहुन्छ साथीहरू। भिडियो मन परे लाइक गर्नु दिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने प्लिज मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।